आदरणीय दर्शकवृन्द नमस्कार। म अक्षर काका। यहाँलाई थाहा छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अन्तरसङ्घर्ष चलिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरूले यसलाई अन्तर्कलह अथवा अन्तरसङ्घर्षको रूपमा नबुझिकन यो पार्टीभित्र हुने एउटा जीवन्त प्रक्रिया, नियमित अन्तर्विरोधहरूको रूपमा मात्रै यसलाई स्वीकार्ने गरेका छन्। तथापि बाहिरबाट हेर्दा नेकपाभित्र निकै ठुलो कलह जस्तो देखिन्छ। हामी आज यसै विषयमा कुराकानी अलि बढी केन्द्रित गर्नेछौँ। हामीसँग आज स्टुडियोमा यस विषयमा कुराकानी गर्नका निमित्त नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरे स्टुडियोमा उपस्थित हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। ठाकुरजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। मैले थोरै पृष्ठभूमिमा अलिकति सङ्केत गरेँ। नेकपा एउटा विग्रहको अवस्थाबाट गुज्रिरहेको छ। नेकपाभित्र अन्तर्कलह पैदा भएको छ। यो अन्तर्कलह चाहिँ अहिलेको अन्तर्कलह लाई यहाँले कसरी बुझ्नु भएको छ? यो अन्तर्कलह यो नियमित प्रक्रिया हो कि अथवा यो आकस्मिकता हो? अहिले तपाईले भन्नुभयो जस्तै एक प्रकारले हेर्दा नेकपाको आन्तरिक जीवन अहिले एक प्रकारको विभाजनको परिस्थितिमा, विभाजित मनस्थितिमा र अत्यन्त डरलाग्दो ठुलो भयङ्कर कलह उत्पन्न भएको छ। अहिले झट्ट हेर्दा अथवा चाहिँ लामो बहस चल्दै गर्दाखेरि यो नेताहरूको पदीय व्यवस्थापन, नेताहरूको चाहिँ पार्टीभित्र भागबण्डा, पार्टीभित्र नेताहरूको लेनदेन जस्तो रूपमा यो प्रकट भइरहेको छ। तथापि यो आज एकाएक प्रकट भएको विषय होइन। यो चाहिँ अहिले यसभित्र हेर्दाखेरि चाहिँ पूर्व एमाले र त्यसभित्रका त्यतिखेरका गुट उपगुट विचार समूह पनि आज क्रियाशील छन्, प्रकट छन्। पूर्व माओवादी केन्द्रभित्रका चाहिँ विभिन्न शक्ति केन्द्रहरू, व्यक्ति केन्द्रहरू, गुट उपगुटहरू, विचार समूहहरूको रूपमा पनि आज ती चिजहरू प्रकट भइरहेका छन्, देखिरहेका छन्। र कहिले हामी पूर्व एमाले एक हौँ भन्दै नारा लागेको देख्छौँ, कहिले हामी पूर्व माओवादी केन्द्र एक हौँ भन्दै नारा लागेको हिँडिरहेको देख्छौँ। यी यस्ता चिजहरू पनि आज प्रकट भइरहेका छन् र यस्ता चिजहरूले विभिन्न भूमिका खेलिरहेको स्थिति छ। त्यस्तो सँगसँगै अहिले हेर्दाखेरि हामीले आजको दिनलाई थोरै पृष्ठभूमिसँग जोड्नु पर्यो भने एक हामीले एकीकरण गर्दाखेरि समग्र त्यसको मूल्याङ्कन, त्यसको सैद्धान्तिक, वैचारिक, कार्यक्रमिक, त्यसको दीर्घकालीन योजनाहरूमा समेत केन्द्रित भएर पर्याप्त छलफल बहस एकीकरणको बेला भएन। यद्यपि त्यो एकीकरण अत्यन्त जायज थियो, आवश्यक थियो, उपयुक्त थियो, त्यो स्वागतयोग्य थियो। तर त्यसपछि हामीले हेर्दाखेरि चाहिँ एकीकरण हुँदाखेरि हामीले साङ्गठनिक एकताका कामहरू 3 महिनाभित्र सक्छौँ भनेर हामीले निर्णय गऱ्यौँ, घोषणा गऱ्यौँ। तर केन्द्रीय कमिटीको बैठक बस्न 21औं महिना पर्खिनु पर्यो। त्यसबिचमा जिल्ला कमिटीहरू, प्रदेश कमिटीहरू गठन गर्ने प्रक्रियामा चाहिँ व्यक्ति छान्ने कि विधि प्रणालीबाट कमिटी गठन गर्ने भन्नेमा ठुलो बहस सिर्जना भयो। त्यस पछाडि गएर चाहिँ हामीले केन्द्रीय कमिटीको बैठक सकिँदाखेरि फेरि एउटा अनौठो परिस्थिति बन्यो कि त्यो 20 महिनाभित्रमा पार्टीभित्र जुन कलह उत्पन्न भएको थियो, जुन अविश्वास उत्पन्न भएको थियो, जुन प्रकारको यो अब चल्न सक्दैन कि भन्ने जस्तो जुन परिस्थिति बनेको थियो, तर हामी केन्द्रीय कमिटीको बैठक सकेर निस्कँदाखेरि एक प्रकारले विजय उत्सव मनाउँदै निस्क्यौँ। र त्यो केन्द्रीय कमिटीबाट फेरि हामीले भन्यौँ कि यो बैठक सकिएको 15 दिनभित्र हामी एकीकरणका बाँकी काम सक्छौँ। तर त्यो 15 दिन अहिले तपाईँ म बसेर कुरा गर्दासम्म आइपुगेको छैन। त्यसैले यो पृष्ठभूमि छँदै थियो। त्यसपछि यो बिचमा चाहिँ एकीकरणका काम सकिएका छैनन्। हामीले चैत मसान्तमा महाधिवेशन गर्ने भनेको त्यसका तयारीका कुनै कामहरू भएका छैनन्। स्थायी समितिको बैठक बस्न 20 जनाले माग गर्नु पर्यो। बसेपछिको बैठकको हालत यो छ। यो बिचमा अध्यादेश प्रकरण भन्नुहोस् अथवा चाहिँ अरू नेताहरूले विभिन्न समयमा व्यक्त गरेका विचारहरू, दृष्टिकोणहरू, त्यसबाट उत्पन्न भएका प्रतिक्रियाहरू, यी सबै कुराले आज चाहिँ पार्टी स्थायी कमिटीको बैठक अनिर्णयको
बन्दी जस्तो भइरहेको छ। अनि यो अन्तर्कलहको ठोस कारण अथवा चाहिँ यो हामीले कारण केलाउँदाखेरि के पाउँछौँ? यसको कारण हेर्दाखेरि चाहिँ हामीले चाहिँ एकीकरणपछि पार्टीको घोषित नीति र विधि बमोजिम चलाएनौँ। समस्याहरूलाई त्यो नीति र विधिभित्र बसेर चाहिँ छलफल गर्दै समाधान गर्दै हामी निरन्तर आउनु पर्थ्यो। त्यो चाहिँ भएन। हामीले नीतिलाई पनि बोकेनौँ, विधिलाई पनि बोकेनौँ, नियमित बैठकहरू पनि गरेनौँ। हाम्रो संस्थागत निर्णयको प्रणाली भत्कियो, हाम्रो चाहिँ सामूहिकता भत्कियो, हाम्रो चाहिँ विधि प्रणालीका कुराहरू भत्किए। नीति कता छ, हामी कता कुदिराखेका छौँ, यो जस्तो परिस्थिति बन्यो। भनेको नेतृत्वको अलिकति स्वेच्छाचारिता जस्तो, नेतृत्वले जे मन लाग्छ त्यही गर्ने जस्तो, अलिकति यो आत्मकेन्द्रित व्यक्तिवाद जस्तो, म नै पार्टी हुँ, पार्टीको विधान नै मै हुँ भन्ने चिन्तनमा आधारित भएर हामीले पार्टी सञ्चालन गऱ्यौँ कि अथवा के भयो? त्यसैले गर्दाखेरि आज हामीले के भनिरहेका छौँ भने नम्बर 1 कुरा चाहिँ पार्टी एकता उचित कुरा थियो, जायज थियो, अत्यन्त ऐतिहासिक कुरा थियो, यो बच्नुपर्छ। आज विभाजन मन्जुर छैन। दोस्रो कुरा फेरि पनि हामी चाहिँ यो पार्टी भनेको विचार प्रधान पार्टी हो, विचार प्रधान पार्टी रहनुपर्छ, बन्नुपर्छ। नम्बर 3 यसले घोषणा गरेको अवलम्बन गरेको नीति र विधि बमोजिम यो चल्नुपर्छ। यो ठाउँमा चाहिँ हामी नफर्किकन यो ठाउँमा हामी चाहिँ अगाडि नबढिकन हामीले चाहिँ यो अहिलेको चाहिँ परिस्थितिलाई हामी अगाडि बढाउन सक्दैनौँ। तपाईँले सन्दर्भवश आज संयोगले आज पुष्पलाल स्मृति दिवस नै हो। हामी पुष्पलाललाई देशभरि आज सम्झिराखेका छौँ। तर इतिहास हेर्ने हो भने हिजो चाहिँ के भयो, पुष्पलालले अगाडि सार्नुभएको विचार पास भयो, तर नेतृत्व त्यो विचारको विरोध, त्यो विचारको एगेनेस्टको विचार राख्ने व्यक्ति अथवा जुन विचारमा पास भयो त्यो विचारको विपरीत नेतृत्व निर्माण भयो। आज हामी विगतमा चाहिँ त्यो श्रृङ्खलाबाट हुर्किँदै पुष्पलाल गद्दार घोषित भएको हामी आज पढिराखेका छौँ र आज त्यसमा ठुलो करेक्सन भएर पुष्पलाल गद्दार होइन, पुष्पलाल नेता हो भनेर आज हामीले भनिरहेका छौँ। सबै मिलेर हिजो पुष्पलाल ठिक हो भन्नेहरू पनि, बेठिक हो भन्नेहरू पनि एक ठाउँमा उभिएर पुष्पलाल ठिक हो भनिरहेका छौँ। तर आज आएर फेरि हामीले चाहिँ त्यही पुष्पलालले चाहिँ नि भनेको विचार प्रधानतालाई बोकिराखेका छौँ। त्यही पुष्पलालले भनेको चाहिँ नेता होइन, नीति प्रधान के अरे विधि प्रधान हो, नेता होइन नेतृत्व प्रधान के अरे विचार प्रधान हो भन्ने कुरालाई बोकिराखेका छौँ। मानेका छौँ पुष्पलाललाई सर्वसम्मत, तर हामी न विधि मानेका छौँ न विचार मानेका छौँ। भनेको अब यसको यो समाधानको उपाय चाहिँ के हुन्छ? अब हुन त स्थायी कमिटीको बैठकमा अब यही नेतृत्वबाट सरकार पनि चल्न सक्दैन, यही नेतृत्वबाट पार्टी पनि चल्न सक्दैन भनेर एउटा प्रखर रूपमा त्यो विचार आइरहेको छ। भनेको अब त्यही विचारको कार्यान्वयन अथवा त्यही भावनाको कार्यान्वयन भयो भने चाहिँ यो पार्टी ठिक ठाउँमा आइपुग्छ त? होइन, हामीले गम्भीर रूपले छलफल केमा गर्नु पर्यो भने आज पार्टीभित्र नेतृत्वका बारेमा गम्भीर प्रश्न किन उठिरहेको छ, त्यसका कारणहरू के हुन्, त्यसलाई हामीले मार्क्सवादी दृष्टिकोणका आधारमा हामीले त्यसको मूल्याङ्कन गर्नु पर्यो। नेतृत्वमाथि आज यो तहको प्रश्न किन खडा भएको छ? यो खालि उद्देश्यमूलक तरिकाले खडा गर्नका लागि, अड्काउनका लागि मात्रै गरिएको वा समस्याहरू छन्? यसमा हामीहरू गम्भीर छलफल भइरहेको छैन, हुनु आवश्यक छ। र त्यसमा चाहिँ नेतृत्वको तहबाट भएका कमीहरू के हुन् र अरू चाहिँ कार्यकर्ता तहबाट अरू क्षेत्रबाट उत्पन्न भएका चाहिँ समस्याहरू के हुन् भन्ने कुरामा हाम्रो चाहिँ नि एउटा वस्तुनिष्ठ छलफल हुनु पर्यो र हामीले एउटा निष्कर्ष निकाल्नु पर्यो कि हाम्रा यहाँनिर कमजोरी भए यसलाई हामी यसरी सच्याउँछौँ। होइन, अब निष्कर्ष कसरी निकाल्ने? सचिवालयको बैठक राम्ररी चल्न सक्दैन, स्थायी कमिटीको बैठक असार 10 गतेदेखि सुरु भएको, आज साउनको 7 गते हामी बसिराखेका छौँ। आजसम्म जम्मा 7 चोटि बैठक बसेको छ, त्यही पनि नियमित बैठक बस्न सकेको छैन। अब निरन्तर स्थगितको प्रक्रिया, अब यो स्थायी कमिटी होइन, यो स्थगन कमिटी हो भनेर बाहिर टिप्पणी भइरहेको छ। भनेको अब समस्याको निकास चाहिँ कसरी निस्कन्छ? होइन, यसमा आजसम्म हामीले हेर्दाखेरि स्वाभाविक रूपले विषयहरू गम्भीर, यो अहिलेको यो स्थायी समितिको डेडलकले र यति लामो चाहिँ निरन्तर स्थगन, निरन्तर चाहिँ यो परिस्थितिले हामीले बुझ्न सक्छौँ कि समस्या सानो छैन, सामान्य छैन। यसैबाट पनि यो स्पष्ट हुन्छ।
त्यसकारणले हेर्दाखेरि नेताहरूको बिचमा होमवर्क बढी आवश्यक छ भन्ने कोणबाट नै हामीले अहिलेसम्मको छलफललाई बुझ्दै आइरहेका छौँ। तर त्यो होमवर्क कहिलेसम्म, होमवर्कमा के भइरहेको छ, होमवर्कभित्र चाहिँ नि पनि गाँठो केमा नफुकेको, यी यस्ता विषयहरू अलिकता चाहिँ पार्टीको अलिक ठुलो दायरामा आउन जरुरी हो कि भन्ने यसले अभिव्यक्त गर्न खोज्दैछ र अभिव्यक्तहरू सुरु पनि भएका छन्। त्यसले गर्दाखेरि चाहिँ फेरि पनि हाम्रो पार्टीमा हामीले कम्युनिस्ट पार्टीलाई हामीले चाहिँ विचार, सिद्धान्त, सङ्गठन र सङ्घर्ष र त्यसभित्र चाहिँ हामीले एकता, सङ्घर्ष र रूपान्तरण स्वयं नेतृत्वका बिचमा, पार्टीभित्र, पार्टी बाहिर र नेताको बिचमा पनि हामीले यो कुरालाई स्वीकार गर्दै आइरहेका छौँ कि हामी एकता, रूपान्तरण र सङ्घर्षलाई निरन्तर चलाइराखेका छौँ। कमिटीलाई प्रभावकारी र व्यवस्थित निर्णयमा पुग्नको लागि त्यो एकता, सङ्घर्ष र रूपान्तरण को चाहिँ एउटा मर्यादाभित्र बसेर नेताहरूको बिचमा होमवर्क चल्दै गरेको छ भन्ने अर्थमा यसलाई सकारात्मक रूपले नै हेर्न र त्यसलाई त्यो कमिटीलाई चाहिँ कमजोर बनाएर, कमिटीको चाहिँ मर्यादालाई, कमिटीको चाहिँ वैधानिक व्यवस्थालाई कमजोर बनाएर होइन कि कमिटीको मर्यादालाई, कमिटीको वैधानिक व्यवस्थालाई बलियो बनाएर चाहिँ हामीले निकाल्ने निष्कर्षहरू त्यसको कमिटी प्रणालीभित्र बसेर, विधि प्रणालीभित्र बसेर नै गरिनु आवश्यक छ, जसले गर्दाखेरि हामीले गरेका निर्णयहरूले दीर्घकालसम्म चाहिँ महत्त्व राख्छन्। भनेको अब दुईजना अध्यक्ष बीच कार्यविभाजन गरेर अथवा नेताहरूका बीचमा चाहिँ एक खालको पावर सेयरिङ अथवा शक्तिको बाँडफाँड गरेर अथवा शक्ति विकेन्द्रीकरण गरेर चाहिँ यो समस्याको निकास निस्कन्छ कि अथवा अरू कुनै विधिबाट यसको समस्याको हल गर्नुपर्छ भन्ने तहमा तपाईँहरू हुनुहुन्छ? होइन, म चाहिँ के देख्छु भने नेताहरूको बिचमा केवल लेनदेन गरेर आजको तत्काल केही समस्या समाधान गरेर वा भोलिको निम्ति चाहिँ कतिपय भोलि हामीले यसो गर्नेछौँ भन्ने समझदारी गरेर मात्रै गरिने निकासले पार्टीको दीर्घकालीन रूपले यसले लक्ष्य लिने तहमा त्यो बाटोमा पुग्नको लागि जुन शक्ति आर्जन हुनुपर्ने हो त्यो हुँदैन र समस्याको दीर्घकालीन समाधान पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले समस्याको समाधान नीतिभित्रै खोज्नुपर्छ, विधिसम्मतै खोज्नुपर्छ। भनेको अब के अर्ली महाधिवेशनमा जाने होइन, महाधिवेशन त अहिले हामीले अर्ली महाधिवेशन वा अर्को महाधिवेशन भनेर त्यसमा अहिले जुन एउटा बहस चलिरहेको छ त्यसको मैले कुनै औचित्य देख्दिनँ। किनभने 6 महिना अगाडिको केन्द्रीय कमिटीको बैठकले निर्णय नै गरिसकेको छ कि हामीले चैत्र महिनामा, चैतको 25 सम्म हामी महाधिवेशन गर्छौँ भनेर निर्णय गरिसकेका छौँ। तर म नेताहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु कि र भन्न चाहन्छु कि तपाईँसँग फेरि अक्षर काकासँग बसेर त्यो निर्धारित गरेको चैत्र 25देखि 30 सम्म यो तोकिएको मितिमा महाधिवेशन किन भएन भनेर तपाईँले प्रश्न गर्ने र मैले जवाफ दिने परिस्थिति नआओस्। म यो चाहन्छु, किनकि म आजको परिस्थितिले त्यो केन्द्रीय कमिटीले तोकेको मितिमा पनि महाधिवेशन हुने छाँटकाँट छैन भने अर्ली महाधिवेशनको त किन बहस गर्नु पर्यो, त्यसको के अर्थ छ र? त्यसैले गर्दाखेरि किन भन्दाखेरि मैले यो किन भनेको भने आज चाहिँ नेकपाको एकीकरण भएको हामी यहाँसम्म आइपुग्यौँ, 2.5 वर्ष हुन लाग्यो होइन, 2 वर्ष प्लस हामी गयौँ भने यो अवधिसम्म नेकपाको कुन जिल्लामा सङ्गठित सदस्य सङ्ख्या कति हो र को हो भन्ने कुराको थाहा छैन। सदस्यता कति हो भन्ने नै कति हो पनि थाहा छैन, को हो पनि थाहा छैन। सङ्गठनको एकीकरणका कामहरू नै टुङ्गिएका छैनन्। हामीले महाधिवेशन अगाडि गर्नुपर्ने नगर अधिवेशन, गाउँ अधिवेशन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशनको त कहिले गर्ने भन्ने कुराको कुनै हामीले यद्यपि केन्द्रीय कमिटीमा निर्णय गरेका थियौँ त्यो कुरा कि 15 दिनभित्र चाहिँ एकीकरणका काम सक्ने, त्यसपछि चाहिँ राष्ट्रिय अभियान सम्पन्न गर्ने, त्यसपछि जिल्ला स्थानीय कमिटीहरूको अधिवेशन गर्ने, जिल्ला अधिवेशन गर्ने, सबै हामीले केन्द्रीय कमिटीको कार्यविभाग निर्णय गरेका थियौँ। तर ती निर्णयहरू त आज पल्टाउँदा कागजमा त भेटिन्छन् तर समयले त हामीलाई पर्खिएन गइसक्यो। त्यसले गर्दाखेरि यही तरिकाले त्यसमाथि आज यो तहको चाहिँ नि विवाद पार्टीभित्र उत्पन्न छ भने यो बेलामा चाहिँ हामीले महाधिवेशन, म चाहन्छु कि अरू बहसमा, अरू चाहिँ छलफलमा, अरू चाहिँ नि आरोप प्रत्यारोपमा नअल्झिकन आजको तत्कालको जे उत्पन्न समस्या हो यसलाई समाधान गरेर
त्यो केन्द्रीय कमिटीले निर्धारित गरेको चैत्र महिनामा महाधिवेशन गर्नका लागि तत्काल अब केन्द्रीय कमिटीको पनि बैठक बसेको 6 महिना पुगेको छ। 6 महिनाभित्र त अर्को बैठकै गर्नुपर्ने हो भने तत्काल चाहिँ यो समस्या हल गरेर केन्द्रीय कमिटीको बैठक बोलाएर अब महाधिवेशनको चाहिँ नि केन्द्रीय कमिटीले तोकेको महाधिवेशनको तयारीका कामको कार्यविभाजन गरेर अगाडि बढ्दा भइहाल्यो नि। मैले अलिकति तपाईँलाई यहीँ रोकेँ। अब अहिले नेकपाले यत्रो कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ। अब तपाईँहरू आफै यस्तो चाहिँ गन्जागोलमा यस्तो किचलोमा हुनुहुन्छ, तपाईँले आफूभित्रकै अन्तर्विरोध अथवा आफूभित्रकै समस्याको चाहिँ त्यो निदान गर्न सकिराख्नु भएको छैन भने यो मुलुकको समस्या यत्रो तमाम चाहिँ आन्दोलनको नेतृत्व अथवा अगुवाई कसरी गर्न सक्नुहुन्छ? एकदम अत्यन्त जायज र अत्यन्त आजको ज्वलन्त प्रश्न हो यो कि हामी आज चाहिँ नेपाल कम्युनिस्ट पार्टी भित्रको यो झगडाले यो उत्पन्न भएको विषम परिस्थितिले केवल नेकपाको आन्तरिक जीवन प्रभावित छैन वा यो नेकपा विभाजित हुँदा नेकपाको आन्तरिक जीवन कमजोर हुँदा यो पार्टी भत्किँदाखेरि अहिले तत्काल कुनै पार्टीलाई तत्कालको रमाइलो पनि हुनसक्छ, लाभ पनि हुनसक्छ। तर त्यसले के यो देशमा हामीले चाहिँ लिएर आएको गणतन्त्र सुरक्षित हुन्छ? हामीले बनाएको संविधान सुरक्षित हुन्छ? हामीले चाहिँ अहिले अवलम्बन गरेको शासकीय प्रणाली सुरक्षित हुन्छ? यो देशको चाहिँ नि आज जुन पटक पटक हामीमाथि चाहिँ नि हस्तक्षेप हुँदै आइरहेको हाम्रो देशमाथिको चाहिँ नि हस्तक्षेप हाम्रो स्वाभिमान, सार्वभौमिकता, सम्प्रभुता बलियो हुन्छ भन्दा बलियो हुँदैन। त्यसैले गर्दाखेरि आजको नेकपाको सङ्कट चाहिँ केवल नेकपाको सङ्कट होइन, यो सिङ्गो देशको सङ्कट हो। र किनकि यसमा उत्पन्न भएको सङ्कटले देशका सबै क्षेत्र प्रभावित हुनेछन् र तिनीहरूभित्र यसको प्रभाव अवश्य रूपले प्रवेश गर्नेछ, रोक्न सकिने छैन र हामी चाहिँ विनाशको बाटोमा जानेछौँ। देशमा गम्भीर विनाशको चाहिँ प्रक्रिया सुरु हुनेछ, विभाजनको प्रक्रिया सुरु हुनेछ, हाम्रो देशको चाहिँ सम्प्रभुतामाथि गम्भीर प्रकारको सङ्कट पैदा हुनेछ। त्यसै कारणले हामीले भनेको कि हामीलाई विभाजन मन्जुर छैन। त्यसै कारणले भनेको हो कि नीति र विधि बाट अलग थलग हुने छुट छैन। त्यसै कारणले भनेको कि हामीलाई चाहिँ के छ भन्दाखेरि हाम्रो एउटा सामूहिक र संस्थागत जीवन पद्धतिलाई तलमाथि गर्न पाइँदैन। हामीले यस अर्थ भनेका हौँ। त्यसैले गर्दाखेरि यो एकातिर यो परिस्थिति छ भने अर्कोतिर तपाईँले भन्नुभएको आज यो कम्युनिस्ट पार्टीले उठाएको त श्रमजीवी सर्वहारा वर्गको एजेन्डा हो नि त। तिनीहरूको मुद्दा बोकेर हामी यहाँ आएका हौँ नि। गरिबीको रेखामुनि रहेका मानिसहरूको मुद्दा बोकेर हामी यहाँ आएका हौँ। दलितको मुद्दा बोकेर, महिलाको मुद्दा बोकेर, जनजातिको मुद्दा बोकेर, किसान मजदुरको मुद्दा बोकेर हामी यहाँ आएका हौँ। आज हामी 2/3 बहुमतको सरकार चलाइरहँदाखेरि त्यो श्रमजीवी सर्वहारा वर्गको मुद्दा कहाँ व्यवहारिक छ? आज ती महिलाका, दलितका, जनजातिका, आज पछाडि परेका मानिसहरूको मुद्दा चाहिँ व्यवहारिक हुने अनि दलाल प्रवृत्ति हावी हुने परिस्थिति यो कम्युनिस्ट पार्टीको उद्देश्य लक्ष्य अनुरूप हामीलाई कसले नेतृत्व गरिरहेको छ? हामी कहाँनिर पुगिरहेका छौँ? हाम्रा एजेन्डाहरू कहाँ गए? कसरी व्यवहारिक बन्दैछन्? हाम्रा एजेन्डाहरू किन चाहिँ आज चाहिँ हामीले नेताहरूको चाहिँ नि अभिव्यक्तिमा हाम्रो अभिव्यक्तिमा चाहिँ ती मुद्दाहरू चाहिँ नि क्रमशः ओझेल पर्दै किन गइरहेका छन्? त्यसकारणले यो अर्को गम्भीर प्रश्न छ। त्यसैले यो नेकपा कमजोर हुँदाखेरि त्यो कि त हामीले आज भन्न सक्नु पर्यो कि यो एकता ठिक थिएन, हामीले उठाएको त्यो श्रमजीवी सर्वहारा वर्गको एजेन्डा ठिक थिएन, ती महिला, दलित, जनजाति, वर्गीय रूपले पछाडि परेका मानिसहरूको मुद्दा ठिक थिएन, असमानताको अन्त्य गर्छौँ, विभेदको अन्त्य गर्छौँ, गरिबीको अन्त्य गर्छौँ, शोषण उत्पीडनको अन्त्य गर्छौँ, न्याय र समानता ल्याउँछौँ भन्ने कुरा हामीले केवल फगत चाहिँ भोटका लागि भनेका थियौँ भन्ने आज हामीले त्यो भन्न सक्छौँ? होइन, मैले अलिकति फेरि तपाईँलाई यहाँ रोकेँ। जस्तो आज तपाईँहरूले पार्टी एकताको औचित्य पुष्टि गर्न सक्नुभएको छैन, 2/3 औचित्य पुष्टि गर्न सक्नुभएको छैन, सरकार र पार्टी आन्दोलनको नेतृत्व गरिरहेका छौँ भन्नुहुन्छ, त्यसो किन गरिराख्नु भएको छ भन्ने कुराको औचित्य पुष्टि गर्न सक्नुभएको छैन। अब यो नेकपा हामीले जोड्छौँ अथवा यो नेकपा विभाजन हुँदैन भन्ने एउटा भावनात्मक कुरा, एउटा मनोगत आकाङ्क्षा पालेर मात्रै यो एकता जोगिएला अथवा चाहिँ यो पार्टी एकता दिगो होला त? आज नेकपाको कार्यकर्ताको एउटै स्वर
समान स्वर एउटा छ। त्यो भनेको के हो भन्दाखेरि हामी कुनै पनि कस्टमा नेकपालाई विभाजित हुन दिँदैनौँ। किन यो स्वर आज एकताबद्ध स्वर किन छ? निश्चित मानिसहरू बाहेक त्यो स्वर किन छ भन्दाखेरि हामीले उठाएका एजेन्डाहरू ठिक छन् र त्यो कुरा हासिल गर्नै पर्दछ। त्यसबाट भाग्ने छुट हामीलाई छैन, त्यसबाट असफल हुने छुट हामीलाई छैन, किनभने यो राष्ट्रिय प्रश्न हो, यो देशको प्रश्न हो, जनताको प्रश्न हो। त्यसैले गर्दाखेरि हामी चाहिँ एकता पनि ठिक थियो, हामीले उठाएका एजेन्डा पनि ठिक थिए। हामीलाई त्यही कारणले जनताले यो मत दिएका हुन्। त्यो मतको संरक्षण र त्यो जनमतको कदर र त्यसको कार्यान्वयन हाम्रो जिम्मेवारी हो र त्यो पुरा गर्नको लागि यो एकतालाई बचाउने, नीति विधि प्रधान पार्टी बनाउने, संस्थागत जीवनशैलीलाई अवलम्बन गर्ने र फेरि चाहिँ के छ भन्दाखेरि हामीले हिजो जसरी सामन्तवाद विरुद्धको लडाइँमा जुन आदर्श मूल्य मान्यता जुन आचरणका साथ लड्दै आयौँ, हिजो जसरी निरङ्कुश तन्त्रका विरुद्ध जुन चाहिँ आचरण जुन एउटा मनोबलका साथ कमिटमेन्टका साथ हामीले लड्यौँ र सफलता प्राप्त गऱ्यौँ, त्यसै गरी वैज्ञानिक समाजवाद हासिल गर्ने लक्ष्य चुम्न बाँकी छ र त्यो लक्ष्य प्राप्त गर्नको लागि त्यही आचरण, त्यही व्यवहार, त्यही कार्यशैली, त्यही चाहिँ कमिटमेन्ट र समर्पणको चाहिँ आजको आवश्यकता हो। त्यसको लागि नेताहरूले त्यो उद्देश्यतर्फ अगाडि बढ्ने कुरालाई बलियो प्रभावकारी बनाउनको लागि आजको लिडरसिपले त्याग गर्न सक्नु पर्दछ। त्यो त्याग भने कि अब उहाँहरू नेतृत्वबाट बिदा लिने कि अथवा कसरी हुन्छ? होइन, त्यसमा नेताहरूले त्याग गर्ने भनेको मैले कुन अर्थमा भन्छु भन्दाखेरि अब चाहिँ आजको नेतृत्व पङ्क्ति जुन सिनियर नेतृत्व पङ्क्ति हो उसले पञ्चायत विरुद्ध लड्यो, सफलता प्राप्त गर्यो। उसले चाहिँ राजाको निरङ्कुशताका विरुद्ध लड्यो, सफलता प्राप्त गर्यो। संविधान बनाउने अभियानको लडाइँ लड्यो, त्यसमा सफलता प्राप्त गर्यो। संविधान बमोजिम चुनाव गर्ने आन्दोलनको लडाइँको नेतृत्व गर्यो, त्यसमा सफलता प्राप्त गर्यो। र अब उसले पार्टी कम्युनिस्ट पार्टीहरू विभाजन मात्रै हुन जान्दछन्, एकताबद्ध हुन जान्दैनन् भन्ने मान्यताका विरुद्ध लड्यो, एकताबद्ध पनि गरायो। अब उसले त्यो एकताबद्ध यति श्रृङ्खलाबद्ध सफलता प्राप्त गरेर आएको नेतृत्वले अब चाहिँ यो पार्टीलाई विभाजित गरेर हिँड्यो भने उसमाथि लाग्ने दाग सानोतिनो हुने छैन। त्यसैले गर्दाखेरि मेरो चाहिँ नि त्यागको चाहिँ अर्थ के हो भन्दाखेरि अब तपाईँहरूले चाहिँ यो पार्टीलाई एकताबद्ध, सग्लो, बलियो पार्टी चाहिँ अब अर्को पुस्तालाई सकुशल हस्तान्तरण गर्नुहोस् र तपाईँको सल्लाहमा, तपाईँको सुझावमा, तपाईँको चाहिँ नि के छ भने तपाईँको त्यो यति ठुलो चाहिँ सङ्घर्षको तपाईँको चाहिँ नि वरिपरि बसेर चाहिँ नयाँ पुस्तालाई, अर्को पुस्तालाई चाहिँ लिडरसिप प्रदान गरेर यसलाई अझ बलियो बनाउने कुरामा चाहिँ त्याग गर्नुहोस्, भूमिका खेल्नुहोस्, यो बेला भएको छ। अलिकति तपाईँकै आफ्नै एउटा अभियानमा पनि जोडौँ। स्थायी कमिटीको बैठक चलिरहँदाखेरि अब स्थायी कमिटीमा त अनेक खालका विषयहरू आउने भए। अब स्थायी कमिटी समयमै बसेको थियो योपालि, तर अब समयमै भनेको अघिल्लोचोटि विधानत त समय घर्किसकेको हो। अब अघिल्लो दुईवटा बैठकको तुलना गरेर भन्दा चाहिँ यो अलिक चाँडो बसेको हो भन्ने अर्थमा यो अलिक समयमा भनिएको हो। बैठक चलिरहँदा अब स्थायी कमिटी बैठकले एउटा खास खालको निकास दिने नदेखेर हो अथवा चाहिँ के भएर तपाईँले फेरि यो केन्द्रीय कमिटीको बैठक बोलाउन हस्ताक्षर अभियान सुरु गर्नुभयो? यसको कारण चाहिँ के थियो? होइन, यसमा हामीले चाहिँ त्यो जति बेला हामी चाहिँ पार्टी कार्यालयमा एउटा सिम्बोलिक धरना बस्यौँ र चाहिँ केन्द्रीय कमिटीको बैठकको माग गर्ने तयारी गऱ्यौँ, त्यतिखेर चाहिँ एउटा सन्देश प्रभाव भयो कि अब नेकपा एउटै पार्टी रहन सक्दैन, यो विभाजनको प्रक्रियामा गयो भन्ने एउटा यस्तो जबरजस्त सन्देश गयो र त्यसले देशभरि कार्यकर्ता पङ्क्तिलाई, शुभचिन्तकहरूलाई, मतदाताहरूलाई, देशभक्त नागरिकहरूलाई सबैलाई यसले चाहिँ बडो चिन्तित तुल्यायो। र हामीले एउटा सङ्कल्प गऱ्यौँ कि यो विभाजनको यो कालो बादललाई सफा गर्नुपर्छ र यो विभाजनको यो सन्देशलाई रोक्नुपर्छ र यो विभाजन हुँदैन भन्ने सन्देश प्रवाहित गर्नको लागि, किनभने नेताहरूको बिचमा चाहिँ मात्रै बहस छलफल हुने, तल्लो कमिटीमा चाहिँ जुन पार्टीको अहिलेको सर्वोच्च कमिटीमा विषयवस्तु नआउने अनि माथि छलफल गर्दै विभाजन भइहाल्यो भनेदेखि त भइसक्यो।
हाम्रो कम्तीमा एउटा चाहिँ अपेक्षा के थियो के छ भन्दाखेरि चाहिँ कम्तीमा एउटै पार्टी रह्यो भने सुधार्ने अवसर बाँकी रहन्छ नि त। जब यो एउटै रहेन भनेदेखि त सुधार्छु भन्ने कुराको त केही अर्थ भएन। त्यसले गर्दाखेरि सुधार्न भोलि सकिन्छ भन्ने त्यो सुधार्न भोलि सकिन्छ, रूपान्तरण गर्न सकिन्छ भन्ने विश्वासलाई त्यसलाई कायम राख्नको लागि अथवा त्यो दिशामा अगाडि बढ्नको लागि पनि यो विभाजन रोक्नु पर्थ्यो। त्यो विभाजन रोक्नका लागि हामीले हाम्रो तहबाट के गर्न सकिन्छ भन्दा एउटा खबरदारी गर्न सकिन्छ, अर्को केन्द्रीय कमिटीको माग गरियो र केन्द्रीय कमिटीको बैठक भयो भने अब चाहिँ निश्चित नेताहरूका उद्देश्य जेसुकै भए पनि सिङ्गो केन्द्रीय कमिटी चाहिँ एकताको पक्षमा उभिन्छ र यो विभाजन रोक्न सकिन्छ भनेर हामीले गरेका हौँ। तथापि अहिले आइपुग्दाखेरि त पछि अब स्थायी समितिमै एक दिन त ल केन्द्रीय कमिटी बोलाउने कुरा निर्णय हुने भयो भन्ने समाचार पनि आयो। अहिले अब 6 महिनाको त्यसको समय सीमा पनि पुगिसकेकै छ र हामी त्यो ठाउँमा अझै पनि छौँ। हामी कुनै पनि बेला आवश्यकता अनुसार त्यो माग गर्छौँ। भनेको अब अघिल्लो केन्द्रीय कमिटीले गरेका निर्णयहरू नै कार्यान्वयन भएको छैन। एउटा एमसिसीको कार्यदल बनाएर प्रतिवेदन बुझ्ने काम भएको छ, अर्को एउटा नक्सा प्रकाशित गर्ने काम भएको छ। बाँकी 6-7 वटा निर्णय त अहिले पनि बेवारिसी छन्। त्यो निर्णयको कार्यान्वयन गर्नु चाहिँ तपाईँले किन खबरदारी गरिराख्नु भएको छ? होइन, त्यसमा हामीले भनिरहेकै त्यही कुरा हो कि यो पार्टीमा निर्णय हुने र कार्यान्वयन नहुने किन हुन्छ। जस्तो केन्द्रीय कमिटीले निर्णय गर्यो, त्यसको कार्यान्वयन नहुने कुराको दोषी को हो? कसको कारणले कार्यान्वयन भइरहेको छैन? केन्द्रीय कमिटीको कारणले त होइन नि त, स्थायी समितिको कारणले त होइन नि त। त्यसले गर्दाखेरि त्यो निर्णय कार्यान्वयन नहुने कुराको मुख्य जिम्मेवार को हो भन्दा सचिवालय हो। त्यसमाथिको पनि जिम्मेवार को हो भन्दा अध्यक्षद्वय हो। अध्यक्षद्वय भन्दा पनि माथिको हो भन्दा मुख्य अध्यक्ष होला। त्यसकारणले त्यसपछिको जिम्मेवारीको केही अंश हाम्रो टाउकोमा पनि आउला, हामी भाग्नु मिल्दैन। त्यसैले गर्दाखेरि हामीले जस अब जसको सफलताको जस पनि सबैले चाहिँ प्राप्त गर्ने। यद्यपि सफलताको जसले नेतृत्व गर्छ उसले मुख्य जस त पाइ नै हाल्छ। पार्टी एकीकरण गर्ने कुराको मुख्य जस आज भोलि इतिहासमा जति वर्षपछि पनि इतिहास लेख्नेले के लेख्छ भन्दा यो पार्टीको एकीकरण केपी ओली र प्रचण्डले गराएका हुन् भनेरै लेख्छ नि। जस्तो उहाँहरूले पाउने हो। र आज यो पार्टी विभाजन भयो भने पनि त्यसको कारण को हुनेछ? उहाँहरू नै हो। त्यसैले हामीले चाहिँ भनिरहेछौँ कि तपाईँहरू नै हो जसको भागीदार हकदार, तर तपाईँहरूले मात्रै भन्ने कुरामा नजाउँ। त्यसलाई सामूहिक गरौँ, त्यसलाई संस्थागत गरौँ, त्यसलाई कमिटीको बनाम, आम यसका समर्थक शुभचिन्तकहरूको बनाम, सिङ्गो देशको बनाऊ। त्यसो भयो भने त्यसले थप शक्ति प्राप्त गर्नेछ। कमजोरीहरूलाई पनि सहज रूपले चाहिँ त्यसले रूपान्तरण गर्नेछ। सफलताहरूलाई पनि त्यसले सहज रूपले बोक्नेछ र अरू सफलताको निम्ति अगाडि बढ्नेछ। त्यसैले गर्दाखेरि मैले भनेको यो सरकारलाई सफल बनाउने जिम्मेवारी केपी ओलीको मात्रै हो भनेर हामी उम्किन मिल्छ? मिल्दैन। यो सरकारलाई सफल बनाउने दायित्व पनि मुख्य जिम्मेवारी पनि नेकपाकै हो। त्यसको सामूहिक जिम्मेवारी, सामूहिक जवाफदेही लिनु पर्यो, लिने परिस्थितिको निर्माण गर्नु पर्यो। अर्को अहिले विषय चाहिँ एउटा प्रखर रूपमा आएको, मैले अघि सुरुवाती चरणमा पनि भने, अब पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवैले राजीनामा दिएर अब बाँकीलाई नेतृत्व गर्न दिने हो भने यी कुराहरूको निस्कन्छ भन्ने जसरी चर्चा भइरहेको छ। यसमा चाहिँ यहाँको धारणा के छ? होइन, बाँकीलाई नेतृत्व दिने मैले अघि भने कि नेताहरूले अब चाहिँ बाँकी जीवन अध्ययन, अध्यापन, अनुसन्धान उहाँहरूले चाहिँ +2हरूमा, स्कुलहरूमा, युनिभर्सिटीहरूमा जाने, आफ्नो जीवनी व्यक्त गर्ने, इतिहास व्यक्त गर्ने, यो कुरा मैले अघि पनि भने कि त्यागको सन्दर्भमा कुरा गरेँ। त्यो एउटा चाहिँ फेरि पार्टीको विधान, विधि, पद्धति बमोजिमै गर्ने हो। मैले आज कार्यकर्ताले चाहे अब छोडिदिएर हिँड्ने भन्ने कुरा होइन नि त। त्यसको एउटा हाम्रो पार्टीको सङ्गठनात्मक पद्धति अनुसारै त्यो कुरा हुने हो। त्यो चाहिँ महाधिवेशनमा पुग्दा होला, त्यसमा अर्को चुनावमा पुग्दा होला। त्यसमा चाहिँ के छ भन्दाखेरि कुनै हार्ड एन्ड फास्टको कुरा मैले व्यक्त गर्न खोजिरहेको छैन। तर हामीले चाहिँ हाम्रै छिमेकको चाहिँ नि चीनमा चाहिँ भोलिको नेतृत्व को हुने भन्ने विषयमा जुन तहको एक्सर्साइज हुन्छ, जुन तहको तयारी हुन्छ,
हामीले त्यसबाट केही न केही सिकौँ न, केही न केही सिकौँ भन्ने कुरा एउटा हो। अर्को चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ महाधिवेशनबाट नेतृत्व को आउने, कसरी आउने, हाम्रो आफ्नो प्रतिस्पर्धाको विधि के बनाउने, अथवा आजको मुख्य लिडरसिपले नयाँ लिडरसिपको विकास गर्ने कुरामा उहाँहरूले कसरी सोच्ने, वा आफै चाहिँ के छ भन्दाखेरि जीवनभर त्यही ठाउँमा चाहिँ रहेर योगदान गर्छु भन्ने कुरा ठान्ने भन्ने बहस हामीसँग छँदैछ। तर यसमा चाहिँ के छ भने हामीले आजको नेपालको वर्तमान परिस्थिति, हाम्रो चाहिँ हाम्रो छिमेकी देशहरू, हाम्रो भूराजनीति, आजको विश्व परिवेश, आजको चाहिँ समाजमा विद्यमान चाहिँ आज जसरी दलाल पुँजीवाद जसरी आक्रामक ढङ्गले हामीमाथि प्रस्तुत भइरहेको छ, त्यो दलाल पुँजीवादका विरुद्धको लडाइँलाई चाहिँ बलियो बनाउने सङ्कल्प, त्यसको लिडरसिप हामीले यसरी सोच्नुपर्ने आवश्यकता छ। त्यसैले यो विषय चाहिँ केवल व्यक्तिको परिवर्तन भन्ने कुरासँग मात्रै यो सम्बन्धित छैन है। यो फेरि पनि हामीले चाहिँ एक नीति अनुसारको नेतृत्व, हाम्रोमा चाहिँ जस्तो अघि पुष्पलालको हामीले चर्चा गऱ्यौँ, पुष्पलालले अगाडि सारेको नीति पास भयो, त्यो नीतिको विरोध गर्ने व्यक्ति चाहिँ महासचिव भयो। हाम्रो 9औं महाधिवेशन पनि करिब त्यस्तै भयो, 8औं पनि लगभग हैन, 8औंमा छलफल भयो तर त्यो खालको देखियो, तर 9औंमा त्यही कुरा भयो भने अब हामीले चाहिँ यो अब आउने महाधिवेशनबाट हामीले लिने नीति के हुन्छ, हामीले कस्तो नीति बनाउँछौँ र त्यो नीति अनुसारको नेतृत्व अथवा त्यही नीति जुन नीति हामीले अवलम्बन गर्छौँ त्यही नीतिको चाहिँ नि पक्षधर राख्ने नेतृत्व त आउँछ कि आउँदैन, आउनुपर्छ भन्छु मैले हैन। त्यस हिसाबले चाहिँ र त्यस्तो सँगसँगै हामीले अगाडि सारेको चाहिँ नि नेपाली समाजको चरित्रका बारेमा हामीले जे व्याख्या गर्छौँ, आजको विद्यमान नेपाली समाजको चाहिँ विशेषतालाई, परिस्थितिलाई हामीले जसरी व्याख्या गर्छौँ, आजको नेपालको वर्ग विश्लेषण हामीले जसरी गर्छौँ र हामीले भनेको वैज्ञानिक समाजवाद के हो, त्यो कसरी आउँछ, त्यसको समग्र व्याख्या, त्यसको लागि आजको हामीले चाहिँ भनेको चाहिँ जनताको जनवादी कार्यक्रमलाई हामीले कार्यान्वयन गर्ने हाम्रा चाहिँ सरकारले के गर्छ, पार्टीले के गर्छ, त्यसको लागि कस्तो पार्टी बनाउनु पर्दछ, वैज्ञानिक समाजवाद हासिल गर्ने लक्ष्य लिएको पार्टी त आफैमा वैज्ञानिक समाजवादी पार्टी हामीले बनाउनु पर्यो नि। नीतिका हिसाबले, सिद्धान्तका हिसाबले, विधिका हिसाबले, कार्यदिशाका कार्यभारका हिसाबले, हामी समग्र हिसाबले चाहिँ नि त्यो यो नेकपालाई चाहिँ नि वैज्ञानिक समाजवादी पार्टी बनाउने, जसको नेतृत्वमा त्यो वैज्ञानिक समाजवाद हासिल हुन सक्छ। त्यसको लागि हामीले आज जुन शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो र चाहिँ जनमतको माध्यमबाट चाहिँ निर्वाचित भएर आउने, त्यसबाट प्रगतिशील सुधारका कार्यक्रम लागू गर्ने, समाजवादका आधारहरू तयार गर्ने र त्यो दिशामा अगाडि बढ्ने भनेर हामीले जे आज नियुक्ति अख्तियार गरेका छौँ, त्यो चिजलाई बोक्ने पार्टी, निश्चित व्यक्ति बोक्दै हिँड्ने पार्टी होइन। जस्तो अब अहिले त जनताको बहुदलीय जनवादको फेरि प्रासङ्गिक ठानेर चर्चा गरिराखेको छ कि, अथवा के भएर यो फेरि अब जबजनै विचार हुनुपर्छ हाम्रो भन्ने तहबाट पनि व्याख्या भइरहेको छ अथवा बहस भइरहेको छ। अहिले केही दिनदेखि फेरि यो कुरा चाहिँ विभिन्न हिसाबले चर्चामा आइरहेको छ। तर म यति कुरा भन्छु कि हामीले एकीकरण हुँदाखेरि र पछि 6 महिना अगाडि बसेको केन्द्रीय कमिटीको बैठकमा हामीले जे कुरा गरेका छौँ कि हामीले हिजो तत्कालीन नेकपा एमाले अवलम्बन गरेको जनताको बहुदलीय जनवाद वा माओवादी केन्द्रले अवलम्बन गरेको चाहिँ 21औं शताब्दीको जनवाद र त्यससँग जोडिएका प्रश्नहरूमा हामी महाधिवेशनमा छलफल गर्नेछौँ भनेर हामीले एक भनेका छौँ। दोस्रो कुरा चाहिँ आज हामीले मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त हुनेछ, जनताको जनवाद आजको कार्यक्रम हुनेछ, वैज्ञानिक समाजवाद हाम्रो लक्ष्य हुनेछ, शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो आजको मूल बाटो हुनेछ भनेर हामीले जे कुरा चाहिँ अहिले अवलम्बन गरेका छौँ, त्यस सन्दर्भमा आएर हेर्दाखेरि चाहिँ हामीले के आज केन्द्रित हुनुपर्दछ भने नाम हामीले त्यसको जे राखौँला, नाम हामीले त्यसको जे राखौँला हैन। हिजो पनि जस्तो नयाँ जनवाद भने पनि, जनताको बहुदलीय जनवाद भने पनि, 21औं शताब्दीको जनवाद भने पनि, जे भने पनि हामीले त्यसलाई चाहिँ इङ्ग्लिसमा बुझ्दाखेरि त एउटै कुरा बुझिरहेका छौँ। त्यसैले गर्दाखेरि भोलि हामीले जे राखौँला, तर हामीले हासिल गर्ने के हो, हामीले लिएको लक्ष्य के हो भन्दा वैज्ञानिक समाजवाद हो।
हामीले आज हामीले चाहिँ त्यो क्लियर गरिसकेको कुरा के हो भन्दा हिजो हामी चाहिँ जस्तो अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थामा हामी रहेनौँ। हामी पुँजीवादी चरणमा विकसित भएर आयौँ। अब हाम्रो देश अर्धसामन्ती अर्ध औपनिवेशिक छैन। अब हाम्रो देश सामन्ती छैन, सामन्ती चाहिँ अवस्थामा छैन। हाम्रो उत्पादन सम्बन्धहरू त्यो रूपमा छैनन्। त्यस कारणले हाम्रो समाज हामीले व्याख्या गरिसक्यौँ कि हामी आधारभूत रूपले पुँजीवादी समाज नेपाली समाज हो भनेका छौँ भने आधारभूत रूपले पुँजीवादी समाजको आजको विद्यमान परिस्थितिमा हाम्रो चाहिँ मूल अन्तर्विरोध अथवा आजको मूल समस्या के हो भन्दा हिजो सामन्तवाद मूल समस्या थियो, त्यसका विरुद्ध लडौँ भनेर हामीले जसरी भन्यौँ त्यसै गरी आज दलाल पुँजी हाम्रो मूल समस्या हो। दलाल पुँजीवाद आजको मूल समस्या हो भने त्यो दलाल पुँजीवादका विरुद्धको लडाइँ, दलाल पुँजीका विरुद्धको लडाइँमा हामीले चाहिँ जित्नुपर्नेछ र त्यसले नै त्यो वैज्ञानिक समाजवादको लक्ष्य। यसलाई अलिकति संश्लेषण गरेर भन्दाखेरि यो चिन्तन, यो दृष्टिकोण, यो कार्यभारलाई चाहिँ जनताको बहुदलीय जनवादले बोक्न सक्छ कि सक्दैन? होइन, जनताको बहुदलीय जनवाद त ले के भनेको थियो भन्दाखेरि त्यसको मूल पक्ष भन्दाखेरि नेपाली समाज अर्धसामन्ती छ, अर्ध औपनिवेशिक छ, त्यसलाई बदल्ने हो, त्यसलाई अन्त्य गर्ने हो भनेको। हामी त्यो चरणबाट अलि गुज्रियौँ, अन्त्य भयो। दोस्रो चाहिँ मुलुकमा सामन्तवादी व्यवस्था छ, राजा हुनेछ, राजाको जेठो छोरो फेरि राजा हुनेछ, शासन प्रणाली सामन्तवादी छ भनेर भन्यौँ, त्यसलाई अन्त्य गर्नुपर्छ भन्यौँ, त्यो अन्त्य भयो। र आज के आयो? आज चाहिँ के छ भन्दाखेरि हामीले भनेको चाहिँ नि त्यसमा जनताको बहुदलीय जनवादमा उल्लेख गरेका 14वटा विशेषता पनि प्राप्त भयो, नेपाली समाजको चाहिँ चरित्र पनि बदलियो, सामन्तवादी व्यवस्थाको पनि अन्त्य भयो र हामी पुँजीवादी शासन प्रणालीमा व्यवस्थामा आयौँ भनेपछि त्यस कारणले अब त हामीले चाहिँ भनिसक्यौँ त्यो कुरा। त त्यसमा के छ र हामीले अर्को कार्यक्रम के हो, अर्को लक्ष्य के हो भन्दाखेरि हामी त वैज्ञानिक समाजवाद हासिल गर्ने हो। त्यसले गर्दाखेरि अबको काम भनेको, अबको लक्ष्य उद्देश्य भनेको वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवाद हासिल गर्नको लागि आज हामीले चाहिँ अवलम्बन गरेको कार्यक्रम जनताको जनवाद हो। त्यसको चाहिँ नि वैज्ञानिक समाजवाद के हो, त्यो जनताको जनवाद चाहिँ कसरी आज कार्यान्वयन हुन्छ, त्यो वैज्ञानिक समाजवाद हासिल गर्नका लागि आज हामीले बनाउने समाजवादका आधारहरू निर्माण गर्ने प्रक्रियामा सरकारले के गर्छ, पार्टीले के गर्छ, सङ्घर्षका कामहरू के हुन्छन्, सङ्गठनको क्षेत्रमा के हुन्छ, विचारधारात्मक क्षेत्रमा के हुन्छ, आन्दोलनको क्षेत्रमा के हुन्छ र हामी त्यो ठाउँमा पुग्छौँ। त्यसैले गर्दाखेरि यो आजको व्याख्याको आजको आवश्यकता हो। त्यसैले गर्दाखेरि हिजो मैले चाहिँ नि फलानु नाम भनेको थिएँ, हिजो मैले फलानु कार्यक्रम भनेको थिएँ, त्यसकारणले मैले भनेको थिएँ त्यसकारणले त्यही हुनुपर्छ भन्ने ठाउँबाट हामी माथि उठ्न जरुरी छ। र आज हामी कहाँनिर छौँ, अब हामी जाने कहाँ हो, र त्यो जाने ठाउँमा पुग्नको लागि आज हामी जहाँ छौँ त्यहाँबाट अगाडि बढ्ने बारेमा व्याख्या गरेर हामी अगाडि जाने हो। हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै हस्, धन्यवाद।